खालको पर्यटन मन्त्रालयमा छलफल पनि भयो र यो हवाई नागरिक उड्डयनको डिजीसँग कुरा गर्दाखेरि उहाँ यो 15 देखि 20-22 सम्म यहाँ आउने इन्जिनियर टोलीहरू ल्याएर र सुरु गरेको यो चिन्चुदेखिभित्र रामघाट दुई ठाउँमा तपाईँको सर्भेको तपाईँको फिजिबिलिटी सर्भे भइसकेको छ अरे त्यहाँ अलि भौगोलिक हिसाबले अहिले तपाईँको टेक्निकल हिसाबले तपाईँको अलि ठिक छैन भनेर रिपोर्ट पेस हुन लागेको छ अरे त्यस कारण मैले भने त्यहाँ तपाईँहरू टोली नआउनुहोस् हामी जान्छौँ र हामीहरू सबै बसेर कस्तो खालको तपाईँको ठाउँ रहेछ भूगोल के छ एकपटक हामी जान्ने भन्ने कुराहरूले उनीहरूको टोली र मसहित त्यहाँ गएर त्यहाँ हामीहरूले सर्वेको लागि जाने र यदि त्यहाँ विकल्प त्यहाँ भएन भने अन्य ठाउँहरूको पनि कहाँ विकल्प रहन्छ त्यो ठाउँमा तपाईँको तत्काल तपाईँको सर्वे गर्ने भन्ने कुरो नै भएको छ। भाडाको सन्दर्भमा पनि हाम्रो कुरा उठ्यो, पहिला तपाईँको यहाँ सुर्खेतदेखि काठमाडौँ 11,000 तपाईँको रहेछ, अहिले यो कुरा गर्दाखेरि पर्यटन मन्त्रालयमा पर्यटन मन्त्रालयको सचिवको अध्यक्षतामा एउटा तपाईँको भाडा निर्धारण कमिटी हुँदोरहेछ, उहाँहरूले बिचमा बसेर यो केही दिनमै अब भाडा निर्धारण उहाँले गर्नुहुन्छ र सबर त्यति हाइस्टली कस्टली नहोला। अब हामीले तपाईँको सन्दर्भ नेपालसम्म अहिले अब 4,000-5,000 पनि मान्छे उड्न जाने सक्ने अवस्था छ र त्यसलाई मध्यनजर राखेर तपाईँको भाडा एकदमै मिलाएर जानुपर्छ भन्ने कुराले राखेका छौँ र उहाँहरूले सकभर अब आज केही दिनमै अब भाडा निर्धारण गर्नुहुन्छ होला, पहल एकदमै गरिराख्नुपर्छ किनभने अब हाम्रो कर्णाली प्रदेशको अब केन्द्र भनेकै अब सुर्खेत हो। अब यो वीरेन्द्रनगरमै तपाईँको मान्छेहरूको आवाजावत बढाउनुपर्छ र सरकारी कामकाज पनि यहीँबाट हुने भए हुँदा अब अहिलेको लागि तत्काललाई अब नेपालसम्म नाइन स्टक रहेको अब यातायातहरूलाई के अरे हवाई उहरूलाई हप्तामा तपाईँको 5 दिन त्यहाँ राखेर 2 दिन मात्रै भयो भने सुर्खेत राखेर नाइन स्टक राखेर उडान गर्नैपर्छ भनेर भनिरहेको छु। यो कुरा अब अलि अब पत्रकार मिडियाहरूले पनि अलि व्यापक रूपमा प्रचार गरिदियो भने अवश्य पनि तपाईँको अब कर्णालीका अन्य जिल्लाहरूबाट सिधै सुर्खेतमा आउने तपाईँको यात्रुहरूको सङ्ख्या बढ्यो भने सुर्खेतबाट काठमाडौँ जाने यात्रुहरूको सङ्ख्या पनि अटाउटी बढ्छ, त्यस कारण अलि हामीले अब केही प्रचारमा र तपाईँको नै गर्नुपर्ने बढी आवश्यकता छ। हामीले त के भनिरहेको छ भने अब सम्पूर्ण तपाईँको हवाई तपाईँको यो के अरे कम्पनीहरू सबै यहाँ तपाईँको सुर्खेतमै अब तपाईँको कार्यालय राखेर यहीँ तपाईँकोबाटै सञ्चालन हुनुपर्छ किनभने अब हाम्रो प्रादेशिक संरचना अनुसार त प्रदेशको राजधानी अर्थात् प्रदेश केन्द्र सुर्खेत भइसकेपछि सम्पूर्ण तपाईँको उहरू यहीँ राख्नुपर्छ, यहीँबाट तपाईँ कर्णाली प्रदेशका जनताहरूले सेवा सुविधा दिनुपर्छ भन्ने मान्यता नै हो। रारा महोत्सवको तयारी अहिले तपाईँको आन्तरिकमा तयार भइरहेछ,